Hello everyone. क्षेत्र पहिचान नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको अभियान रेडियो नमस्ते नेपाल अब तपाईको साथमा सुन्न नभुल्नु होला तपाईको आफ्नै प्रवासी रेडियो नमस्ते नेपाल। हेर्दा हेर्दै मोडिन्छन् जिन्दगीको पाइलाहरू, भत्किएका रहेछन् ती बाल जिन्दगीको। हजुर नमस्कार, नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको अनलाइन स्काइप मार्फत पाल्नुहुने सम्पूर्ण साहित्य प्रेमीहरूमा र www.radionamastenepal.com लगन गरेर यस कार्यक्रमलाई सुनेर बसिरहने सम्पूर्ण श्रोता मित्रहरूमा साहित्यिक सल्लाह भन्न चाहन्छु म निर्मला दण्डालको तर्फबाट। तर यो आवाज सुन्दै हुनुहुन्छ इजरायलमा त हजुर हाम्रो साप्ताहिक कार्यक्रम अन्तर्गत आज बिहिबारको बसाइमा साहित्यिक विधा लिएर उपस्थित भइसकेकी छु म निर्मला दण्डाल र मेरो साथमा हुनुहुन्छ बाबुना भुजेलजी र प्राविधिक रूपमा हामीलाई सहयोग गरिरहनु भएको छ वन्दना सेराइजी र स्वरूप खानजीले इजरायलबाट नै।
हजुर अवश्य पनि यहाँहरू पनि आफ्नो मनका भावनाहरू दिएर नमस्ते नेपाल अन्तर्राष्ट्रिय चार चौतारीको प्राङ्गणमा उपस्थित भइसक्नु भएको छ। सम्पूर्ण मित्रहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रममा र अवश्य पनि माइक म्युटमा बसेर यहाँहरूले साथ दिनुहुनेछ कार्यक्रममा बसेर अबको डेढ घन्टाको समय हामीहरू यहाँहरूलाई साथ दिनेछौँ र मेरो साथमा बाबुराम सुन्देलजी पनि उपस्थित भइसक्नु भएको छ। हजुर शुभरात्रिकालीन नमस्कार सम्पूर्ण नमस्ते नेपाल परिवार लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय मित्रहरू र रेडियो नमस्ते नेपाल सुनेर बसाउने सम्पूर्ण मित्रहरूमा म बाबुराम शेखरको तर्फबाट हार्दिक नमस्कार साथै ज्ञान अभिवादन। आदरणीय मित्रहरू हामी आज तपाईँहरूमा उपस्थित भइसकेका छौँ र आजको हाम्रो कार्यवाही छ साहित्य विधा तथा उपदेशका कलमहरू। हाम्रो निर्मलाजीले भनिसक्नु भएको छ हामी अब तपाईँहरूलाई डेढ घन्टाको समयमा हामीसँग मनोरञ्जन गराएर तपाईँहरूले पनि आफ्नो मनका भावनाहरू मनका रहरहरू प्रकुष्ट पार्नको लागि आउनुहोला र अब आउने साथीहरूलाई पनि हामीले स्वागत गर्दै लैजानेछौँ। मित्रहरू तपाईँहरूको नाम हामीले कर्कससँग लैजानुपर्ने हुन्छ र तपाईँहरूले रेडियो नमस्ते नेपालबाट लाइभ प्रसारण पनि सुन्न सक्नुहुनेछ र नमस्ते नेपालमा एड हुनको लागि नमस्ते नेपालको स्काइप आइडी रहेको छ namaste.nepal79। मित्रहरू यहाँ धेरैजना साथीहरूको नाम आइरहेको छ र तपाईँहरू पनि आफ्नो नाम तयार साथ भने अवश्य पनि म्यासेज बक्समा शुद्ध र सभ्य भाषामा दिनुहोला भन्दै म अर्को साथी अरू साथीहरूलाई पनि स्वागत गर्न चाहन्छु। धेरैजना साथीहरूको नाम देखिरहेको छु र साथीहरू देख्ने क्रममा मैले एकजना साथीलाई देखिरहेको छु। सर्वप्रथम उहाँले नाम दर्ता गराइसक्नु भएको छ, उहाँ हुनुहुन्छ राजेन्द्र पुरीजी र मैले उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो राजेन्द्रजी नमस्कार। नमस्ते मित्र अनि स्वागत छ तपाईँलाई रेडियो नमस्ते नेपालमा मित्र। धन्यवाद। हजुर आजको हाम्रो कार्यक्रम त तपाईँलाई अवगतै भइसकेको छ होला। आजको हाम्रो कार्यक्रम छ साहित्य विधा तथा प्रादेशिका कलमहरू। निकै नै मिठो राम्रो आफ्नो भावनाहरू राख्नुहुन्छ, नमस्ते नेपाललाई धेरै नै माया गर्नुहुन्छ। आज पनि हामीले आशा गरेका छौँ तपाईँमा मन तपाईँको मनमा रहेका लहरहरू रेडियो नमस्ते नेपालबाट लाइभ प्रसङ्गबाट आफ्नो मनका भावना मिल्जन र आफ्नो परिवार घर परिवार साथीभाइहरूसम्म सुनाउनको लागि आउनुभएको छ भन्दै अब तपाईँको सानो छोटो परिचयको साथमा अगाडि बढ्नु होला मित्र। तपाईँको अबको आवाज रेडियो नमस्ते नेपालमा। धन्यवाद। धन्यवाद। सर्वप्रथम नमस्ते नेपालमा भएका सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार। खुसीका पल पलमा डुब्दा डुब्दै आँसु आँसुको पोखरीमा डुब्न पुगेछु। मिलनका पलहरू छन् भन्दा भन्दै मिलनका पलहरू छन् भन्दा भन्दै इच्छोको अन्तिम घडीमा आइपुगेछु। सफलताको तिम्रो जिन्दगी सफलताको तिम्रो जिन्दगीको यो असफल यात्रीको तर्फबाट सुख मात्र रहोस् तिम्रो जिन्दगी सुख मात्र नहोस् तिम्रो जिन्दगी यो अन्जान प्रेमीको तर्फबाट असफल यात्रा रह्यो जिन्दगी असफल यात्रा रह्यो जिन्दगी तिम्रो साथ पाउने आशामा दुःखी रह्यो जिन्दगी दुःखी रह्यो जिन्दगी पागल प्रेमी भन्दाखेरिमा सकिन सहन बिछोडको पीडा सकिन सहन बिछोडको पीडा चरायो मुटुको घाउ कति बगाउँ आँसुका धारा कति बगाउँ आँसुका धारा उल्टो भएन उपेको घाउ दुःख पीडा आँसु र रोदन दुःख पीडा आँसु र रोदन जीवनको आत्मीय साथी बने सुख शान्ति आँसु र मुस्कान सुख शान्ति हाँसो र मुस्कान जीवनको लागि टाढा भए हाँसो खोजेर कहाँ पाऊँ हाँसो खोजेर कहाँ पाऊँ आँसुले भरिएको जिन्दगीमा मिलन खोजेर कहाँ पाऊँ मिलन खोजेर कहाँ पाऊँ बिछोडले भरिएको जिन्दगीमा मिलन खोजेर कहाँ पाऊँ बिछोडले भरिएको जिन्दगीमा बिछोडले भरिएको जिन्दगीमा। हस् त म यही छोटो कविताको साथ तपाईँहरूमा अहिले छुट्टिन चाहन्छु र मलाई यस स्थानमा स्थान दिनुभएकोमा हाम्रा सञ्चालक जीवर सञ्चालिकाज्यूहरूलाई धेरै धेरै धन्यवाद दिँदै म अहिले यहाँबाट हजुरहरूमा छुट्टिँदैछु। शुभरात्रि। बाई बाई।
हजुर धेरै मिठो भावना थियो आफ्ना मनले सुनाएका आफ्नो हातले बोलेका कलमीहरू तपाईँको यसरी नै हातहरू कलमीहरू सधैँ पनि अगाडि बढ्दै जाओस् यसरी तपाईँको भावनाले सफलताको साथ निरन्तरता चुनिरहोस् कामना गर्दछौँ नमस्ते नेपाल परिवारको तर्फबाट र अबको दिनहरूमा पनि तपाईँले यसरी नै नमस्ते नेपालमा आएर आफ्ना भावनाहरू प्रस्तुत गर्नुहोला भन्दै अबको लागि तपाईँलाई विदाई गर्दै म त्यति दिन साथीहरूको नाम लेखिरहेको छु उहाँहरू पनि अवश्य पनि पालो दिनैपर्ने हुन्छ र साथीहरूको नाम लिने क्रममा अर्को साथीको नाम लेखिरहेको छु उहाँ हुनुहुन्छ ज्ञानेन्द्र भूषालजी उहाँ कहाँबाट हुनुहुन्छ है त मैले उहाँलाई स्वागत गर्न चाहन्छु हेलो ज्ञानेन्द्रजी नमस्कार नमस्कार मित्र अनि स्वागत छ तपाईँलाई रेडियो नमस्ते नेपालमा हजुर मैले उहाँको आवाज सुनिराखेको छैन ज्ञानेन्द्रजी फेरि पनि तपाईँलाई स्वागत गरेँ हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुर मित्र अनि आजको हाम्रो कार्यक्रमको तपाईँलाई सायद अवगतै भइसकेको छ होला आजको हाम्रो कार्यक्रम रहेको छ साप्ताहिक तालिका अनुसार साहित्य वीर तथा परदेशीका कलमहरू ज्ञानेन्द्रजी तपाईँको पनि निकै मार्ग भावनाहरू हुन्छन् त्यसरी नै नमस्ते नेपाललाई माया गरेर हुनुहुन्छ तपाईँको पनि आफ्ना कलमी हातहरूले लेखेका भावनाहरू सुन्न र सुनाउनुको लागि रेडियो प्रसार मार्फत आफ्नो र आफ्नो साथीहरूलाई सुनाउनु भए आइसक्नु भएको छ हामी आशा गरेका छौँ अबको तपाईँको आवाज छोटो परिचयको साथमा रेडियो नमस्ते नेपालमा धन्यवाद हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रम सञ्चालक मित्र त्यसै गरी अफिटलमा रहनुहुने मित्र लगायत लाइभ प्रसारण गरेर बस्नुहुने मित्रलाई पनि दशौँ नमस्कार गर्न चाहन्छु भने साथीहरू आउनुभएको छ हाम्रो प्रस्तुति दिनको लागि सम्पूर्ण साथीहरूलाई पनि म ज्ञान भूषालको नमस्कार गर्नुहुन्छ है मेरो घर पर्वत शङ्कर पोखरी भने हाल साउदी अरेबिया तमाम अलखबरदेखि आवाज दिनेछु आजको साहित्यिक जिल्लामा छोटो गजल लिएर उपस्थित भएको छु सम्पूर्ण साथीहरू माइक अफ गरेर नमिठो गजल भए पनि सुनिदिनु हुनेछ भन्ने आशा गर्दै मेरो गजललाई योजना गरी अगाडि बढाउन चाहन्छु धन्यवाद माया दिनु चोखो मलाई अरू माग्दिन माया दिनु चोखो मलाई अरू माग्दिन म दुःख अनि अप्ठ्यारोमा छाडी माग्दिन म दुःख अनि अप्ठ्यारोमा छाडी धनले खुसी किन्ने यहाँ को भेट्यौ भन धनले खुसी किन्ने यहाँ को भेट्यौ भन जुनीभरि साथ पाएँ अरू थाक्दिन म जुनीभरि साथ पाएँ अरू थाक्दिन म साँचो मात्र बोले मैले झुटो बोले मरिजाउँ साँचो मात्र बोले मैले झुटो बोले मरिजाउँ बाह्र सत्ताइस उडायो कहिल्यै थाक्दिन म बाह्र सत्ताइस उडायो कहिल्यै थाक्दिन म माया दिनु चोखो मलाई अरू माग्दिन म दुःख अनि अप्ठ्यार छाडी थाक्दिन म त्यस्तै गरी अर्को बजार जाँदैछु म संसार छाडी बाँची राख्नु तिमी जाँदैछु म संसार छाडी बाँची राख्नु तिमी कलकलाउँदो तिम्रो साँची राख्नु तिमी कलकलाउँदो तिम्रो साँची राख्नु चौतारीको बाटो हुँदै आउँदा मेरो लाग्छ चौतारीको बाटो हुँदै आउँदा मेरो लाग्छ लास माथि फाल्ने फुल भाँची राख्नु तिमी चिनिनौ कि साँचो माया पताइनौ मलाई चिनिनौ कि साँचो माया पताइनौ मलाई दोष कसको थियो यहाँ जाँची राख्नु तिमी दोष कसको थियो यहाँ जाँची राख्नु तिमी खरानी भई मेरो खरानी भई मेरो चिता जल्दै गर्दा बगरमा खरानी भई मेरो चिता जल्दै गर्दा बगरमा पराईको हात समय नाचिराख्नु तिमी पराईको हात समय नाचिराख्नु तिमी कलकलाउँदो तिम्रो भैँसा साँचिराख्नु तिमी हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रममा उपस्थित भएको थिएँ छोटो आफ्नो गजलको लागि छोटो समय उपलब्ध गराइदिनु भयो धेरै खुसी छु र आभार पनि प्रकट गर्दै तपाईँहरूमाझबाट म दिदी नै चाहन्छु उही तपाईँको साथी ज्ञान अनुसार मुख्यको भाइ धन्यवाद हजुर एकदमै मार्मिक अनि मिठो भावना थियो यहाँको ज्ञानेन्द्र प्रसादजी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यसको मिठो मिठो भावनाहरू नमस्ते नेपाल अन्तर्राष्ट्रिय साधन संस्थामा यहाँले ल्याएर बसिनु भयो र यहाँलाई आगामी दिनहरूमा पनि यसरी नै आफ्नो प्रतिभाहरू लिएर अवश्य पनि आउनुहुनेछ भन्दै अहिले यहाँबाट बिताउन चाहन्छु तर मित्रहरू यहाँहरू सुन्दै हुनुहुन्छ रेडियो नमस्ते नेपालमा कार्यक्रम साहित्य विधा तथा परदेशीका कलमहरू
म निर्मला बङ्गाल विधायकबाट उठेको छु भने आफू दाजी दिवेको आफू दाजीबाट बाबुला फुटेल दिने दाबिरहनु भएको छ र प्राविधिक रूपमा सरुखाना त बन्दना चेराई दिने दाबिरहनु भएको छ भने यहाँ सुन्दै हुनुहुन्छ साहित्य जिल्ला तथा प्रविधिका कलम पनि नमस्ते नेपाल डट कम लगन गरेर यहाँहरूले हुन सक्नुहुनेछ भन्नुहुँदै यहाँ कोही मित्र फेरि लाइनमा आइसक्नु भएको छ म उहाँलाई स्वागत गर्न चाहन्छु मैले नाम देखिरहेको छु माया मगरले हेलो नमस्कार मायाजी हेलो माया मगर हजुर नमस्कार हजुर नमस्ते सन्ध्या बाइक दिदी सर्वप्रथम त हजुरलाई धन्यवाद दिन चाहन्छु र हजुर हजुर स्वागत छ यहाँलाई कार्यक्रम सरी कार्यक्रम पर्दै सिकाएको कलममा हजुर धन्यवाद दिदी हजुर यहाँले यो मिठो आवाज कहाँबाट दिनुहुन्छ त हजुर म साइप्रसबाट हो दिदी मेरो घर रामेछाप नेपाल रामेछाप हो र हाल म साइप्रसबाट पनि आएकी छु र सर्वप्रथम त अन्तर्राष्ट्रिय सागरले नेपाललाई धन्यवाद दिन चाहन्छु र अनलाइनमा बस्नुहुने सम्पूर्ण मित्रहरूलाई नमस्ते गर्न चाहन्छु र आज म सानो कविता लिएर आएकी छु हजुरहरू समक्ष र नराम्रो भए पनि सुनिदिनु होला र मन पराइदिनु होला भन्दै म अगाडि बढ्न चाहन्छु बादल पनि तिन हजुर हजुर बादल पनि हजुर हुन्छ बादल पनि तिमीलाई खुच्चु पानी भनेर बादल पनि तिमीलाई खुच्चु पानी भनेर खुरीसँग बिलायो कि खरानीको भएर छोरीसँग बिलायो कि खरानीको भएर बिमार पनि लजायो हिउँको घुम्टो अघि बिमार पनि लजायो हिउँको घुम्टो अघि आकाश पनि मुकायो कि बादलभित्र छुट्ने पिठोहरू हटा हटाइन्छ तिम्रो हेर्दै छटपटिन्छ मनहरू नयाँ रङ्ग फेर्दै न्याउली चरी रुन्छ वनमा न्याउली चरी रुन्छ वनमा बिरह चल्छ मनमा मनमा कस्तो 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 जवानीले सायद चल्छ मनमा ओके धन्यवाद दिदी हजुर हजुर के गरी भन्न चाहन्छु ठिकै छ धन्यवाद यहाँलाई हजुर अवश्य पनि फेरि फेरि मिठो मिठो भाइ बनाएर लिएर अवश्य पनि आउनु हुनेछ भनेर भन्ने अपेक्षा पनि राख्न चाहन्छु यहाँहरूलाई आफ्नो भावनाहरू लिएर आउनुमा केही पनि त्यसको केही नमान्नु होला मित्रहरू हाम्रो यो नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा जानकारी सबैहरूले लागेको भन्न चाहन्छु र हजुरहरूलाई सदा सर्वदा स्वागत गरिरहनेछ नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा जानकारी र पक्का पनि यहाँहरूले आफ्नो मनको भावनाहरू खोलेर ल्याउनु भएको छ धेरै साथीहरूले नाम दिइरहनु भएको छ यहाँनिर मैले अर्को साथीलाई स्वागत गर्न चाहन्छु लक्ष्मी अधिकारी भनेर नाम लेखिरहेको छु लक्ष्मीजी नमस्कार हेलो लक्ष्मी अधिकारी हजुर यहाँको आवाज आउन सकेन सायद काम बिग्रिनुहुन्छ होला फेरि पनि म आवाज दिने नै छु यहाँको पुस्तकको टाइममा हजुरले म्यासेज गर्न सक्नुहुनेछ मित्रहरू नाम दिनुभएको मित्रहरूले बोल्न मिल्दैन भने म्यासेजमा बोल्न मिल्दैन भनेर लेखिदिनु होला मलाई पनि यहाँ नाम बोलाउन सजिलो हुनेछ त्यसैले मैले अर्को मित्रलाई बोलाउन चाहन्छु अहिले जमुना सापकोटाजीलाई जमुनाजी नमस्कार हजुर नमस्कार हजुर नमस्कार अनि स्वागत छ यहाँलाई कार्यक्रम साहित्यिक विधामा हजुर धन्यवाद हजुर हजुरले पनि यो मिठो आवाज कहाँबाट दिँदैछ त हजुर हजुरलाई मैले आवाज हाल इजरायलबाट दिँदैछु भने मेरो नाम जमुना सापकोटा घर चितवन भरतपुर हजुर एकदमै खुसी लागेको छ जमुनाजी आज साहित्यिक विधामा आउनुभएको छ फेरि पनि यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र आज साहित्यिक विधामा हजुरले के लिएर आउनुभएको छ आफ्नो मनको भावना राख्न सक्नुहुन्छ
हजुर फेरि पनि धन्यवाद भन्न चाहन्छु कार्यक्रम सञ्चालक द्वय मित्र र नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको प्राङ्गणमा साहित्य विधामा पालन हुने साहित्य प्रेमी मित्रहरूमा साहित्य सलाम पनि भन्न चाहन्छु र www.radio नमस्ते नेपाल सुनेर बस्नुहुने तमाम श्रोता मित्रहरूमा पनि साहित्य सलाम भन्न चाहन्छु र मैले सानो एउटा भावना हजुरहरू सामु पुग्न चाहन्छु र मैले आफ्नो समय सिद्ध गर्न गइरहेको छु। हटपटीमा छोड्नुभन्दा ढलाएर जाऊ, हटपटीमा छोड्नुभन्दा ढलाएर जाऊ, ढलेपछि लास मेरो गलाएर जाऊ, ढलेपछि लास मेरो गलाएर जाऊ, जले पनि मेरो जले पनि चेत मेरो छुट्ला खरानीमा, जले पनि चेत मेरो छुट्ला खरानीमा, खरानीलाई पानी हाली बगाएर जाऊ, खरानीलाई पानी हाली बगाएर जाऊ, बगाउन गाह्रो होला मेरो अस्तुलाई, बगाउन गाह्रो होला मेरो अस्तुलाई, दया गरी सारा शरीर गलाएर जाऊ, दया गरी सारा शरीर जलाएर जाऊ, जब मेरो सारा शरीर नाश हुन्छ कालु, जब मेरो सारा शरीर नाश हुन्छ कालु, तिमी नयाँ मुना हाल्दै पलाएर जाऊ, तिमी नयाँ मुना हाल्दै पलाएर जाऊ, कसैले नि तिम्रो बाटो फेक्ने छैन अब, कसैले नि तिम्रो बाटो फेक्ने छैन अब, चारैतर्फ आफ्नै चर्चा चलाएर जाऊ, चारैतर्फ आफ्नै चर्चा चलाएर जाऊ, छटपटीमा छोड्नुभन्दा झलाएर जाऊ, छटपटीमा छोड्नुभन्दा झलाएर जाऊ, ढलेपछि लास मेरो जलाएर जाऊ। हस्त धन्यवाद। नमस्ते नेपाललाई भन्ने गरेर आउनुभएको थियो। अहिलेको समयबाट उहाँलाई बिदाई गर्दा म यहाँ धेरैजना साथीहरूको नाम देखिरहेको छु, म हतारमा पनि छु भनेर एकदम साथीहरूको नाम आइरहेको छ। मैले उहाँहरूलाई हतार हुने साथीहरूलाई मैले समय मिलेसम्म मैले उहाँलाई साथ दिनै पर्ने हुन्छ। उहाँ हुनुहुन्छ सानो छतीवटाजीलाई, मैले हतारमा छु भनेर उहाँले राख्नुभएको छ, मैले उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो सानुजी, नमस्कार। देखावटी माया कहिले जुनी भरलाई भुन्न प्रिय, देखावटी माया कहिले जुनी भरलाई भुन्न प्रिय, दुई किनारा चिन्ने सागर सुताएर आऊ, जात भात दुनियाँमा चल्छ चलेकै छ प्रिय, जात भात दुनियाँमा चल्छ चलेकै छ प्रिय, चोखो माया हृदयमा लुकाएर आऊ, देखावटी माया कहिले जुनी भरलाई भुन्न प्रिय, दुई किनारा चिन्ने सागर सुकाएर आऊ। हजुर दर्शन नमस्कार हजुर, नमस्कार अनि स्वागत छ तपाईँलाई रेडियो नमस्ते नेपालमा। आजको हाम्रो कार्यक्रममा तपाईँलाई कतै पनि अवगत छ र कार्यक्रम रहेको छ साहित्य विद्या तथा प्रदेशीका कलमहरू, आशा गरेका छौँ तपाईँ पनि आफ्नो कलम हामीले गरेका भावनाहरू रेडियो नमस्ते नेपालबाट आफ्नो आफ्नो धेरै सुनाउनुको लागि आउनु भएको छ भनेर हामी एकदम आशा गरिरहेका छौँ। तपाईँको सानो परिचयको साथमा अगाडि बढ्नुहोला, तपाईँको अलोक आवाज रेडियो नमस्ते नेपालमा धन्यवाद। हजुर धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त हाम्रो सञ्चालक अनि सञ्चालिका दुवै मित्रलाई पनि नमस्कार र उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई साहित्यिक प्रणाम नमस्ते पनि भन्न चाहन्छु र रेडियो नमस्ते नेपाल सुनेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई पनि नमस्कार। र म सानो कतिवटा हाल इजरायलबाट भने म पनि आजको यस साहित्यिक विधामा हजुरहरूको सामु आफ्नो साहित्यिक मन बुझाउने प्रयास गर्दै यहाँसम्म आएको छु। हजुर फेरि पनि म धन्यवाद दिँदै मैले आफ्नो गजल लिएर आएको छु। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छन्। आफ्नो अडान तल झारी संविधान बनाइदेऊ न, आफ्नो अडान तल झारी संविधान बनाइदेऊ न, निज दलीय स्वार्थ मारी संविधान बनाइदेऊ न, तेरो मेरो भन्छौ अब झगडा गर्न छोड, तेरो मेरो भन्छौ अब झगडा गर्न छोड, रिस राग परै सारी संविधान बनाइदेऊ न, निज दलीय स्वार्थ मारे संविधान बनाइदेऊ न, देशै नरहे के को पार्टी के को नेता एकपल्ट सोच, देशै नरहे के को पार्टी के को नेता एकपल्ट सोच,
लौन डुब्न लाग्यो ढुङ्गा तारी संविधान बनाइदेऊ न, लौन डुब्न लाग्यो ढुङ्गा तारी संविधान बनाइदेऊ न, निज दलीय स्वार्थ मारी संविधान बनाइदेऊ न। साँच्चै जनहित सोचेका छौ भने किन गर्नु झमेला, साँच्चै जनहित सोचेका छौ भने किन गर्नु झमेला, दुश्मनीको बाटोबारी संविधान बनाइदेऊ न, निज दलीय स्वार्थ मारी संविधान बनाइदेऊ न। सधैँभरि जितेकै थियो भोलि पनि जितिहाल्छौ, सधैँभरि जितेकै थियो भोलि पनि जितिहाल्छौ, जनताको लागि एकपल्ट हारी संविधान बनाइदेऊ न, आफ्नो अडान तल झारी संविधान बनाइदेऊ न, निज दलीय स्वार्थ मारी संविधान बनाइदेऊ न, निज दलीय स्वार्थ मारी संविधान बनाइदेऊ न। हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण साथीहरूलाई सुनेर साथ दिनुभयो र रेडियो नमस्ते नेपाल सुनेर आउने सम्पूर्ण साहित्यिक मनलाई पनि मेरो नमस्कार भन्न चाहन्छु। रात्रिकालीन सन्ध्याकालीन नमस्कार भन्दै म पनि बिदा हुन्छु। हवस् त, धन्यवाद। हजुर, धेरै मिठो भावना भावना थियो सानो कतिवटा जीवको निकै यस्तै रचनाहरू लिएर फेरि आउनुहोला अबको दिनहरूमा पनि यसरी नै मार्मिक भावनाहरू लिएर आउनुहोला सानोजी भन्दै तपाईँले अहिलेको कार्यक्रमबाट बिदाई गर्दै यहाँ धेरैजना साथीहरूको नाम देखिरहेको छु हतारमा पनि छु भनेर भन्दै हुनुहुन्छ र तपाईँहरू पनि आफ्नो साथीहरू हतारमा हुनुहुन्छ पहिला नाम दर्ता गरिहाल्नु होला है, किन भन्दा तपाईँहरूको जतिजनाको नाम अगाडि आयो त्यही अनुसारले नै हामीले लिस्ट अनुसार हामी तपाईँलाई प्रत्येक कर्मसैसँग हामीले पालो दिने जानेछौँ र यहाँ हतारमा भनेर आइसक्नु भएको छ मैले उहाँलाई नै स्वागत गर्नुपर्छ। उहाँ हुनुहुन्छ सुरेश नेउपानेजी, उहाँ कहाँबाट हुनुहुन्छ मैले स्वागत गरौँ है त। हेलो सुरेशजी, नमस्कार। हजुर नमस्कार भवरामजी, नमस्कार अनि स्वागत छ तपाईँलाई रेडियो नमस्ते नेपालमा। हजुर, धेरै धेरै धन्यवाद। आजको हाम्रो कार्यक्रम त तपाईँलाई अवगतै छ होला जस्तो लाग्छ हामीलाई, तर आजको हाम्रो कार्यक्रम नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको साप्ताहिक कार्यक्रम अनुसार बिहिबार साहित्य गृह तथा प्रादेशिकका कलमा रहेको छ। मित्र, तपाईँको आफ्नो छोटो परिचयको साथमा अगाडि बढ्नुहोला। तपाईँको आवाज रेडियो नमस्ते नेपालमा, धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद प्रभुरामजी र सञ्चालिका निर्मलाजी, भएका वन्दना चाँडीजी र नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी स्काइप अनलाइनमा पाल्नुहुने सम्पूर्ण मित्रहरूलाई र www.radionamaste.nepal सुनेर बस्नुहुने सम्पूर्ण मित्रहरूलाई यो आवाज सुन्दै हुनुहुन्छ सुरेश नेउपानेबाट भने मेरो घर चितवन पर्सा र आज यस बिहिबारको दिन साहित्य विधामा मैले पनि एउटा गजल लिएर आएको छु। सम्पूर्ण सम्पूर्ण साथीहरूले माइक्रोफोन म्युट गरेर सुनिदिनुहुन्छ होला भन्ने आशाका साथ मैले मेरो आफ्नो गजल प्रस्तुत गर्न गइरहेको छु। गजल सुनेर दिन बित्छ आजकल, गजल लेखेर दिन बित्छ आजकल, निन्द्रा छैन यी आँखामा आँसु झर्ने गर्छ, निन्द्रा छैन यी आँखामा आँसु झर्ने गर्छ, तै पनि सुनेर दिन बित्छ आजकल, गजल लेखेर दिन बित्छ आजकल, गजल लेखेर गजल सुनेर दिन बित्छ आजकल, गजल लेखेर दिन बित्छ आजकल। तिमी गयौ दिनहरू रमाइलो छैन, तिमी गयौ दिनहरू रमाइलो छैन, तिमीलाई सम्झेर दिन बित्छ आजकल, गजल सुनेर दिन बित्छ आजकल, गजल लेखेर दिन बित्छ आजकल। सताउँछ किन किन तिम्रो सम्झनाले, सताउँछ किन किन तिम्रो सम्झनाले, तस्विर हेरेर दिन बित्छ आजकल, गजल सुनेर दिन बित्छ आजकल, गजल लेखेर दिन बित्छ आजकल। काम गर्न मन पनि लाग्दैन किन हो, काम गर्न मन पनि लाग्दैन किन हो, बिना काम धेरै दिन बित्छ आजकल, गजल सुनेर दिन बित्छ आजकल, गजल लेखेर दिन बित्छ आजकल। फर्की आऊ मेरो स्वरूप बाँच्न सक्दिन म, फर्की आऊ मेरी स्वरूप बाँच्न सक्दिन म, टोलाएरै टोलाई बसेर दिन बित्छ आजकल, गजल सुनेर दिन बित्छ आजकल, गजल लेखेर दिन बित्छ आजकल। हजुर, यति भन्दै नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीबाट बिदा हुन चाहन्छु। हस्त, जय नमस्ते नेपाल, बाई। हजुर, गजल लेखेर दिन बित्छ आजकल, गजल एकदमै राम्रो थियो सुरेशजीको प्रयास, एकदमै मिठो र मार्मिक प्रभाव थिए। धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यसरी नै आफ्नो कलम खाताहरू अगाडि बढाउँदै जानुहोला भन्न पनि चाहन्छु र गजल सुनेरै बस्नु
गजल लेखेरै बस्नु धेरै राम्रो कुरा हो, चलाएर नबस्नुहोस् भन्न म चाहन्छु। सुरेशजीलाई धेरै धन्यवाद दिँदै यहाँबाट अहिले बिदा हुन चाहन्छु सुरेशजीबाट। र पक्का पनि हाम्रो प्रदेशको बसाई अनि एक्लोपनको साथी रेडियो नमस्ते नेपाल अब तपाईँहरूको माझमा आइसकेको छ, आफ्नो साथी बनाउनु भएको छ रेडियो नमस्ते नेपाललाई, र आफ्नो दुःख सुखका भावनाहरू पनि साथीहरूसँग सेयर गरिरहनु भएको छ, धेरै खुसी लागिरहेको छ। सम्पूर्ण मिसहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, रेडियो नमस्ते नेपाललाई माया गर्नुभएको छ र कार्यक्रममा पनि आइरहनु भएको छ, सुनेर पनि साथ दिइरहनु भएको छ, र आगामी दिनहरूमा पनि यस्तै यस्तै साथहरूको अपेक्षा पनि गर्न चाहन्छु। र यहाँ धेरै मित्रहरूले नाम दिइरहनु भएको छ, यही क्रममा मैले यहाँ नाम हेर्दैछु। हरि तामाङजीको हेलो, हरिजी नमस्कार। नमस्कार हजुर, नमस्कार अनि स्वागत छ यहाँलाई आजको विवादको बसाइमा साहित्यिक विधामा। धन्यवाद हजुर, यहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रममा।